ल ल अब यसपछि हामी के गर्छौँ भन्दाखेरि, अब आज हामी फर्स्ट डे टिएससीको क्लास गर्दैछौँ। टिएससीको आइक्यू खण्ड, आइक्यूलाई चाहिँ बेसिकल्ली तिनवटा भागमा बाँडेको हुन्छ। एउटा शब्द सम्बन्धी हो, अनि अर्को चाहिँ सङ्ख्या सम्बन्धी हो, अर्को चाहिँ चित्र सम्बन्धी। यसै तिनवटा प्रकारका प्रश्नहरू हामीले पढ्नुपर्ने हुन्छ हो, शाब्दिक, सङ्ख्यात्मक र चित्रात्मक गरेर तिन किसिमका प्रश्नहरू हामीले पढ्ने गर्छौँ है। अब यसमा शब्द सम्बन्धीको हामीसँग पहिलो टपिक छ, जुनबाट हामीलाई पाँचवटा टपिक्सहरू दिएको छ तपाईँहरूलाई शिक्षक सेवामा। त्यो पाँचवटा टपिक्सबाट माध्यमिक तहलाई दुईवटा प्रश्न इकाइ एकबाट र आधारभूत तहलाई एउटा प्रश्न सोध्छ। दोस्रो चाहिँ गणितीय क्रियाहरू, म्याथमेटिकल क्वेसन छन्, जसमा माध्यमिक तहलाई दुईवटा र आधारभूतलाई एउटा, तेस्रोबाट पनि दुईवटा र एउटा, चौथोबाट पनि इकाइ चारबाट पनि माध्यमिकलाई दुईवटा र आधारभूतलाई एक एउटा सोध्छ। ठिक छ ल, अब हामी क्लास सुरु गरौँ। क्लास हामी न्युमेरिकल पार्टबाट सुरु गरौँ, सेकेन्ड खण्डबाट सुरु गरौँ। हामी सिरिज तपाईँहरूको 2.1 को पहिला न्युमेरिकल खण्ड सबै सिद्ध्यौँ, अनि त्यसपछि चित्रहरू, त्यसपछि शब्दहरूको, अनि त्यसपछि हामी पढ्न सुरु गरौँ। सुरुमा हामी 2.1 चाहिँ सिरिज छ हो, यो सिरिज चाहिँ हामी पढ्न सुरु गर्छौँ। सिरिज हामीसँग तिन किसिमका हुन्छन्। एउटा अल्फाबेट सिरिज हो, अल्फाबेटहरू सम्बन्धी हुन्छ, अर्को नम्बर सिरिज सङ्ख्या सम्बन्धीका हुन्छन्, र अर्को त्यस्तै तपाईँसँग चित्र सम्बन्धीको। हामी चित्रवाला अलिक पछाडि पढ्छौँ, तपाईँको सिलेबसमा नम्बर सम्बन्धीको चाहिँ न्युमेरिकल सिरिजको बारेमा लेखेको भएर हामी 2.1 को नम्बर सिरिजको बारेमा पढ्छौँ। सिलेबस पनि तपाईँहरूले ठिक लाउँदै जानु होला है। अब त्यसो भए सुरुमा कुनै निश्चित गुणले सङ्ख्याहरू अगाडि बढिरहेका छन् भने हो, त्यो गुण पत्ता लगाएर त्यसपछि आउने सङ्ख्याहरू हामीले पत्ता लगाउने, निश्चित प्याटर्नले केही न केही कन्सेप्टको आधारले सङ्ख्याहरू अगाडि बढिरहेका हुन्छन्, त्यो सङ्ख्या चाहिँ हामीले पत्ता लगाउँछौँ है। यो शिक्षक सेवाको क्लास ल, अब सुरुमा जस्तै म पहिला अलिकति इक्जाम्पल बनाउँछु तपाईँहरूलाई, एउटा फर्मेट सिकाउँछु, अनि हामी केही क्वेसनहरू प्र्याक्टिस पनि गर्छौँ। जस्तै 2, 4, 6, 8 त्यो पछि कतै आयो 10। केही न केही कन्सेप्ट सङ्ख्या अगाडि बढ्यो नि, बढ्यो बढेन, 2-2 बढ्दै गयो, हो जो सङ्ख्या आउँदै गयो भने हो, यस्तै हो सिरिज भनेको होइन। निश्चित गुणले सङ्ख्याहरू अगाडि बढेका छन् भने त्यसलाई हामी के भन्छौँ, श्रेणीक्रम भन्छौँ, सिरिज भन्छौँ। च्याटमा पनि एन्सर लेख्नु त, जस्तै 1, 4, 9, 16 वाट नलेख्नु त च्याटमा एन्सर, 1, 4, 9, 16 वाट नहेर्नु, च्याटमा एन्सर लेख्ने, थाहा भएको साथीले एन्सर लेख्दै जाउँ। जस्तै यो कसरी सङ्ख्या कसरी बसेछ भन्दा, 1 को स्क्वायर 2 स्क्वायर, त्यस्तै 3 को स्क्वायर, र त्यस्तै के छ त 4 को स्क्वायर। हो सङ्ख्या त स्क्वायर नम्बरको रूपमा अगाडि बढेछ, 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर, अब पालो के हो, 5 को स्क्वायर। 5 को स्क्वायर भनेको कति भयो त 25, 5 को स्क्वायर भनेको कति भयो त 25। भनेको दिएको सिरिजमा भएका सङ्ख्याहरू त स्क्वायर नम्बरको रूपमा अगाडि बढिरहेको छ भने, यस्तै अर्को क्वेसन 3, 8, 15, 24 वाट यसरी पनि हुनसक्छ नि, सक्छै सक्दैन, हेर्नु त 0, 3, 8, 15, 24 वाट भनेर यसरी पनि त सङ्ख्या बसेको हुनसक्छ नि। अब यसको आइडिया लाउँ, कन्सेप्ट के रहेछ पहिला हेर्नु है। त्यो 0 भनेको 1 को स्क्वायर 1, 1 माइनस 1 0, 2 को स्क्वायर 4 माइनस 1, 3 स्क्वायर 9 माइनस 1, 4 स्क्वायर 16 माइनस 1, त्यस्तै 5 को स्क्वायर माइनस 1, अब पालो कति 6 स्क्वायर माइनस 1 भने, यो सिरिजमा सङ्ख्या कसरी अगाडि बढेछ त, कसरी बढेछ भन्दा नम्बरहरू स्क्वायर माइनस 1 स्क्वायर माइनस 1 स्क्वायर माइनस 1 स्क्वायर माइनस 1 हुँदै गएछ हो। त्यसो यो 6 को स्क्वायर माइनस 1 कति हुनुभयो त 35 हुनुभयो, भयो कि भएन, नबुझेको साथीले लेखौँ है, च्याटमा चाहिँ लेख्ने गर्नु होला, च्याटमा चाहिँ लेख्ने गर्नु होला है।
ल अब हेरौँ है, अब देखिया छैन अहिले त्यो, ल हेर्नु ल अब हेरौँ। हो यसरी सङ्ख्याहरू के हुन्छन् त भन्दा स्क्वायर नम्बर भएको एउटा सिरिज थियो, त्यो स्क्वायर नम्बर भएको सिरिजलाई स्क्वायर माइनस वान माइनस वान माइनस वान माइनस वान गर्दै पनि राखिदिएको रहेछ होइन, स्क्वायर माइनस वान माइनस वान गर्दै राखेको रहेछ। अब त्यसो भए यस्तै अर्को क्वेसन, यस्तै अर्को क्वेसन चाहिँ हामीलाई के पनि हुनसक्छ भन्दाखेरि जेरो टू अनि सेभेन हो, अनि त्यस्तै ए सरी यो त हामीले भर्खर गरिसक्यौँ, जेरो टू सिक्स टुवेल्भ हो ट्वेन्टी वाट भनेर यसरी पनि सङ्ख्या बस्न सक्छ नि। भनेको अब यही स्क्वायर नम्बर भएको क्वेसन हो, यही स्क्वायर माइनस वान माइनस वान माइनस वान हो, यस्तो अर्को क्वेसनमा वानको स्क्वायर माइनस वान, टू स्क्वायर माइनस टू, थ्री स्क्वायर माइनस थ्री, फोर स्क्वायर माइनस फोर, फाइभ स्क्वायर माइनस फाइभ, पालो कति सिक्स स्क्वायर माइनस सिक्स, यसरी स्क्वायर एउटा स्क्वायर नम्बरको क्वेसन थियो, स्क्वायरलाई माइनस वान गरिदियो, स्क्वायरलाई माइनस वान माइनस टू माइनस थ्री माइनस फोर माइनस फाइभ गर्दै पनि जाने रहेछ। त्यसमा यस्तै अर्को क्वेसनमा वानको स्क्वायर प्लस वान, टू स्क्वायर प्लस वान, थ्री स्क्वायर प्लस वान पनि हुनसक्छ नि, सक्छ सक्दैन सक्छ। त्यस्तो अर्को क्वेसनमा वान स्क्वायर प्लस वान, टू स्क्वायर माइनस वान, थ्री स्क्वायर प्लस वान, फोर स्क्वायर माइनस वान हो यसरी पनि जान सक्छ। हो वानको स्क्वायर प्लस वान, टू स्क्वायर प्लस टू, थ्री स्क्वायर थ्री स्क्वायर प्लस थ्री, फोर स्क्वायर प्लस फोर हुँदा यसरी पनि त सङ्ख्या अगाडि बढ्न सक्छ नि, सक्छ सक्दैन सक्छ। मैले बुझाउनु खोजेको के हो भन्दाखेरि हामीले एउटै प्याटर्नको क्वेसनलाई पनि धेरै तरिकाले सङ्ख्याहरूले चेन्ज गरिदिन्छ कि, आठौँ तरिकाभन्दा बढी एउटैलाई अरू अरू प्याटर्नहरू चेन्ज गर्न सकिन्छ, जोड्ने घटाउने जोड घटाउ सङ्ख्या गर्ने यसरी पनि सङ्ख्या बसेको हुन्छ। त्यसो भए यो नम्बर सेरिज हामीले कसरी गर्छौँ त भन्दा नम्बर सेरिज त धेरै प्र्याक्टिस गर्ने हो, हामी धेरै प्र्याक्टिस गरेर यही नम्बर सेरिजहरू यो ट्रिक नै जान्ने हो, हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गरेर यो नम्बर सेरिजको यही ट्रिक चाहिँ हामीले के गर्ने हो त पत्ता लगाउने, यो ट्रिक चाहिँ हामी के गर्छौँ त पत्ता लगाउने नै हो हामीले जतिसक्दो त्यति धेरै प्र्याक्टिस गरेर। तर अब मानौ आएन भने एउटै स्क तपाईँले प्र्याक्टिस त गर्ने, कसरी गर्ने त भन्दा स्क्वायर नम्बर भएको एउटा क्वेसनै यति तरिकाले चेन्ज हुन्छ, अब कति चाहिँ प्र्याक्टिस गर्ने सम्भव छ त छैन। त्यसो भए अब हामी के गर्छौँ भन्दा यदि मानौ हामीलाई ट्रिक आएन, मानौ यो क्वेसन चाहिँ हामी कसरी गर्ने भन्ने हामीले कन्सेप्ट थाहा पाउन सकेनौँ भने त्यस्तो बेला के गर्नु, म अब यो गर्न सक्दिनँ यो क्वेसन गाह्रो हो भन्ने भयो भने उत्तिकै के गर्नु त भन्दा फटाफट नम्बरहरूको डिफ्रेन्ट लगाउनु के, डिफ्रेन्टमा भएका नम्बर प्रयोग गर्ने, जस्तै एक र चारको फरक कतिको छ हेर्नु त, एक र चारको फरक के गरी गर्न आएन भने डिफ्रेन्ट लगिहाल्ने, एक र चारको फरक कति तिन तिन, अनि चार र नौको फरक कति छ हेर्नु, चार र नौको फरक कति छ पाँच हो, त्यस्तै नौ र सोह्रको फरक कति छ हेर्नु त सात, भने यसरी डिफ्रेन्ट लगिदिनु हेर्नु। सकेसम्म हामीले यस्तो ट्रिक नै जान्ने हो कसरी नम्बर अगाडि बढ्यो, तर केही केही ट्रिक जान्दैन भने फटाफट डिफ्रेन्ट लगिने, यसरी डिफ्रेन्ट लगिने। अब तपाईँले यो डिफ्रेन्टमा भएको नम्बरलाई प्रयोग गरेर, यो डिफ्रेन्टमा भएको नम्बरलाई प्रयोग गरेर यसपछि कतिको फरक आउँछ त, यसपछि कतिको फरक आउँछ त्यही पत्ता लगाउने हामीले। जस्तै डिफ्रेन्टमा भएको नम्बर तिन, तिन दुई पाँच, पाँच दुई सात, सात दुई कति भयो नौ, अब कतिको फरक हुनु पऱ्यो त नौको फरक, तिन दुई पाँच, पाँच दुई सात, सात दुई नौ, नौको फरक भनेको के हो भन्दा सोह्रमा यो नौ जोड्दा यो हुन्छ भनेको, सोह्रमा नौ जोड्दा यहाँ खाली ठाउँमा, सोह्रमा नौ जोड्दा कति भयो पच्चिस, हो सोह्रमा नौ जोड्दा कति भयो त पच्चिस भएन, कुरा बुझ्नुभयो हो, यसै थाहा पाउने। अब यसको पनि मानव यसको ट्रिक थाहा भएन भने फटाफट डिफ्रेन्ट लगाउने, यसको यसको फरक लगाउने, जेरो र तिनको फरक कति तिन, यसो फरक कति पाँच, यसो घटाउनु घटाउने कति सात, यो घटाउनु कति नौ, अब कतिको फरक चाहिन्छ, अब यही डिफ्रेन्ट लगाउनु फटाफट सङ्ख्याहरूको डिफ्रेन्ट लगाउने, अनि यही डिफ्रेन्टमा भएको नम्बर प्रयोग गर्ने के, तिन तिन दुई पाँच, पाँच दुई सात, सात दुई नौ, नौ दुई एघार, नौ दुई एघार, एघार भनेपछि चौबिस एघार जोड्दा कति भयो पैँतिस भयो, यसरी निकाल्ने फटाफट, यसको पनि डिफ्रेन्ट लग्ने, यसको यसो फरक कति दुई ल हेर्नु, चार कपिया लग्दै जानु है, छ आठ, अब कति चाहियो यी दुई चार छ आठ, अब कति दस, अब चाहियो त दस, भनेको बिसमा दस जोड्दा कति भयो तिस भयो, बिसमा दस जोड्दा कति भयो तिस, ठिक छ। हो यो मेथडबाट हामी गर्छौँ, यो ठिक लाग्यो कि लागेन तपाईँहरूलाई लेख्नु त च्याटमा। अब यसरी गऱ्यो भने हामी डिफ्रेन्ट मेथडले धेरै क्वेसन गर्न सकिन्छ,
नम्बर अरू मल्टिप्लाई भएको भाग भएको क्वेसन मल्टिप्लाई भएर प्लस माइनस भएको बाहेकको हामीले धेरै क्वेसनहरू गर्न सकिन्छ। जस्तै म यहाँ हेर्नु है, ल अब के हुन्छ ल पत्ता लगाउनु, सबैले पत्ता लगाउनु त ल फटाफट गरौँ। पहिला नम्बर हेऱ्यौँ, यो नम्बर हेऱ्यौँ, यो नम्बर हेर्ने बित्तिकै गर्न सक्छु जस्तो भयो, भएन। आइडिया आयो भने आफै आइडिया लिनु। जस्तो नम्बर सङ्ख्या डबलले बढेको छ, सङ्ख्या डबलले बढेको छ, ए तिन गुणा बढी छ। जस्तो तिन गुणा छ माइनस एक, तर पाँच जना दस माइनस दुई, आठ जना सोह्र हो, तेह्र जना छब्बिस, कुरो मिलेन, डबल टेबलले पनि मिलेन। अब म यो सक्दिनँ भन्ने भयो कि तपाईँले फटाफट डिफ्रेन्ट लगिहाल्नु कि, सबले कपिया लिनु त डिफ्रेन्ट। तिन र दुईको फरक कति, सरी तिन र पाँचको फरक कति, दुई, यो पाँचबाट तिन घटायौँ हो। त्यस्तै पाँच र आठको फरक कति, तिन हो। यो आठ र तेह्रको फरक कति, आठ पाँच तेह्र हो। तेह्र र बिसको फरक कति, सात हो। अन्त बिस र एकतिसको फरक कति, एघार। अब यसपछिको कतिको फरक चाहिन्छ, यसपछि कतिको फरक चाहिन्छ। तपाईँले यसरी सङ्ख्याको एकचोटि डिफ्रेन्ट लग्नु, अब डिफ्रेन्टमा भएको यो नम्बरहरूलाई प्रयोग गर्नु कि यिनीहरूमा विश्लेषण गर्नु हो, यिनीहरूलाई विश्लेषण गर्नु, यी सङ्ख्या कसरी बनेका छन् र यसपछि कस्तो सङ्ख्या आउँछ, कसरी बनाएको छ यो सङ्ख्या हेरेर यसपछि कस्तो सङ्ख्या आउँछ तपाईँहरूले विश्लेषण गर्नु हो। दुई तिन पाँच सात एघार भन्नुभयो त, यी सङ्ख्या कसरी बढेर रहेछ, यो के हो, यो सङ्ख्याहरू प्राइम नम्बरहरू, प्राइम नम्बरहरू हो कि होइन, यी सबै के हो नि, प्राइम नम्बरहरू, स्वयं आफूले मात्रै भाग जाने सङ्ख्या हेर्नु त। दुई पहिलो प्राइम नम्बर, जो प्राइम नम्बर, त्यसपछि तिन स्वयं तिनले मात्र भाग जाने, पाँच स्वयं पाँचले मात्र जाने, सात स्वयं सातले मात्र भाग जाने, एघार एघार। अब एघार पछिको प्राइम नम्बर कुन हो, हेर्नु है, यस्तो हेर्ने कि रुट सङ्ख्याहरू, यसपछि कुन हो, एघार पछि कुन हो भन्नु त, अब यसपछि कुन प्राइम नम्बर आउँछ, स्वयं आफूले स्वयंलाई मात्र भाग जाने, अरू सङ्ख्याले भाग नजाने सङ्ख्या कुन आउँछ, कोही लेखेको च्याटमा, सबैले लेख्ने, अरू अरू साथीहरू च्याटमा लेख्नु, कुन आउँछ त भन्दा एघार पछि तेह्र आउँछ, एघार पछि कति आउँछ त तेह्र आउँछ, तेह्र आउँछ भन्नु गर्छ। अब यही एकतिसमा तेह्र जोड्नु कति आयो, चौवालिस, भयो। ल यो जति गर्दै गयो त्यति धेरै आइडिया आउँदै जान्छ। ल यस्तो अर्को गरौँ, ल अब कति हुन्छ, ल निकाल्नु फटाफट फटाफट सबैले एकदम चाँचाँ निकाल्नु है। ल पाँच छ, अब डबल होइन तेब्बर होइन, पाँच छ भने त अब के हो के हो, छ पछि दस आँच, दस पछि उन्नाइस आँच, उन्नाइस पछि पैँतिस आँच। अब यदि कन्फ्युज हुन थाल्यो भने फटाफट लगिहाल्नु कि यो डिफ्रेन्ट, यसरी एरो पनि दिँदै जाने, न झुक्किन्छ फेरि, अनि यस पछाडि कति पत्ता लगाउँदै हुन्छ, यसरी एरो चाहिँ दिने हो। बिन्दु शेषजीको आयो होइन, पाँच छको फरक कति, एक, यसो कति, चार, यसो कति, नौ, यसो कति, हेर्नु त यसो कति, अब यहाँ चाहिँ उन्नाइस र सोह्र, अब कतिको फरक चाहिन्छ भन्दा तपाईँले यो नम्बरलाई हेरेर यी नम्बरलाई विश्लेषण गर्नुहोस्, यो नम्बर कसरी बन्यो र यसपछि कति आउँछ, यो कसरी बन्यो र यसपछि कति आउँछ, यो त वान स्क्वायर हो, यो टूको स्क्वायर हो, यो थ्रीको स्क्वायर रहेछ, यो त फोर स्क्वायर रहेछ, भनेको दिएको सिरिजमा भएका नम्बरहरूको हामीले नम्बर गर्न नसक्ने बित्तिकै यसको डिफ्रेन्ट निकाल्यौँ। डिफ्रेन्टमा भएको नम्बर हेर्दा त यी त सबै वर्ग सङ्ख्या रहेछन्, स्क्वायर नम्बर रहेछन्। त्यसो भए सोह्र पछाडिको स्क्वायर नम्बर कति आउँछ, अब पाँचको स्क्वायर पच्चिस, पच्चिस भनेको पैँतिस र पच्चिस, हेर्नु त भयो। ल अब यस्तो अर्को क्वेसन गरौँ है, ल कपीमा सार्नु, सबै यो कपीमा सार्नु त। पहिला सुरु हामीले क्वेसन हेऱ्यौँ, पाँच छ नौ पन्ध्र खाली, अनि त्यसपछि चालिस सोध्यौँ। तपाईँले सकेसम्म ट्रिक पत्ता लगाउने हो, ट्रिक पत्ता लगाउनु धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्ने, धेरै पढ्ने, पढिसकेपछि यसको ट्रिक नै पत्ता लगाउने हो। तर मानौ यसको ट्रिक आएन, यो क्वेसन कसरी बन्यो, यसमा नम्बरहरू कसरी अगाडि बढिरहेका छन् भनेर तपाईँले यसको ट्रिक जान्नु भएन भने
ट्रिक आएन भन्ने बित्तिकै उत्तिकै सङ्ख्याहरूको डिफेन्ट लगाउन सुरु गर्ने ल कपीमा डिफेन्ट हुन्छ। यदि पहिला सुरु हामीले यसको ट्रिक के हो कन्सेप्ट निकाल्ने, कन्सेप्ट आएन भने यसको डिफेन्ट लिने, पाँच र छको फरक कति, एक, छ र नौको फरक कति, तिन, नौ र पन्ध्रको फरक कति, छ, अब यसपछि कतिको फरक र यसपछि कतिको फरक भनेर यसरी हामीले बुझ्नु पर्ने। हेर्नु त यसो फरक एक तिन छ, अब कति, अब कति, अब कति, अब कतिको डिफेन्स चाहियो तपाईँले। अब यसपछि हाम्रो काम के हो भन्दा यो नम्बरलाई हेरेर यो नम्बरलाई विश्लेषण गर्ने, व्याख्या गर्ने, तपाईँले बुझ्ने, आफैले बुझ्नु पऱ्यो यसको, यो नम्बरले दिएको व्याख्या बुझ्नु पऱ्यो, यी सङ्ख्या कसरी बनेका छन् थाहा पाएर यसपछि यही हो भन्न सक्नु पऱ्यो। तपाईँले यो नम्बर हेरेर यसपछि यही हो भन्न सक्नुभयो भने इनर्जी यसको डिफेन्ट लेखौँ, एन्सर निकालौँ। यदि तपाईँले यस यो नम्बरलाई हेरेर इनर्जी हो भन्न सकिएन भने, रिताजी यो नम्बर हेरेर यसपछि यही हो भनेर भन्न सकिएन भने यो सङ्ख्याको फेरि डिफेन्ट लग्नु कि, फेरि डिफेन्ट लग्ने, पहिला डिफेन्ट लग्यो फेरि त्यसको पनि डिफेन्ट लग्ने, कतिखेरसम्म लाने, जबसम्म साझा नम्बर आउँदैन, जबसम्म तपाईँले यसपछि यही हो भन्न सक्नुहुन्न तबसम्म डिफेन्ट लग्ने कि, फेरि लग्यो यसको यसको डिफेन्ट कति, दुई, यसो यसो कति, तिन, अब यसको यसको कति, यसको र यसको कति, यही हो हामीले जान्ने, दुईको फरक, तिनको फरक, अब कतिको फरक, अब कतिको फरक हो। अब त्यस्तै अब तपाईँले हेर्नुहोस् यसको यसो फरक दुई, यसको यसो फरक पनि दुई आइदिएको भए यसपछि पनि दुई, यसपछि पनि दुई नै हुन्थ्यो, यसको फरक तिन, यसको फरक पनि तिन भएको भए यसपछि पनि तिन, यसपछि पनि तिन हुन्थ्यो, तर हुन्थ्यो, तर के भयो त भन्दाखेरि अब तपाईँले हेर्नुहोस् यसरी डिफेन्ट हेर्नु हो, यो डिफेन्ट नभएको नम्बर त साझा देखिएन, साझा नम्बर त आएन, साझा नम्बर आएन भने अब तपाईँले गेस गर्ने कि यसपछि कतिको कतिको फरक हुनसक्छ भनेर तपाईँले यहाँनिर चाहिँ गेस गर्नु पऱ्यो। दुई तिन अब कति, अब कति भन्दा दुई तिन, दुई तिन सेरिज त कुनै निश्चित गुणको आधारले सङ्ख्या अगाडि बढेको हुनसक्छ नि, सक्छ सक्दैन, दुई तिन, दुई तिन, दुई तिन हुँदै बढेको पनि हुनसक्छ हो, दुई तिन चार पाँच हुँदै अगाडि बढेको पनि हुनसक्छ, भनेर सङ्ख्या त्यही त्यही रिपिट भएको पनि हुनसक्छ, बढ्दै बढ्दै गएको पनि हुनसक्छ, घट्दै घट्दै आएको पनि हुनसक्छ। यहाँनिर चाहिँ दुई तिन पनि हुनसक्यो, दुई तिन चार पाँच पनि हुनसक्यो भने अब दुई तिन राख्ने कि दुई तिन चार पाँच राख्ने, के राख्ने भन्दा तपाईँको मनमा जे पहिला आउँछ त्यही राख्ने, कुरा बुझ्नुहुन्छ, तपाईँको मनमा जे पहिला आउँछ त्यही राख्ने। जस्तै मानौँ यहाँनिर चाहिँ दुई तिनमा तपाईँको मनमा एक्जाममा दुई तिन भयो भने जे आउँछ त्यही राख्ने, एकछिनमा एन्सर मिले नमिलेको चेक गर्न मिल्छ क्या, मिलिहाल्यो भने मिलिहाल्यो, मिलेन भने अर्को सोच्ने हो कि, पहिल्यै कन्फ्युज भएर नबस्ने हो। मानौँ दुई तिन राख्यौँ, के भन्छ, छ र दुई जोड्दा आठ, अनि आठमा तिन जोड्दा आठ तिन कति भयो, एघार, यो आठ हुने बित्तिकै पन्ध्र र आठ जोड्दा यहाँ कति भयो, तेइस, यो पन्ध्र आठ जोड्दा यो ठाउँमा तेइस भयो भने अब तपाईँको यो तेइस एन्सर हो कि होइन, मिल्यो कि मिलेन भन्दा, यदि यो तेइस र यो एघार जोड्दा चालिस आयो भने एन्सर मिल्छ, तर यो तेइस र एघार जोड्दा चालिस आएन भने एन्सर मिल्दैन, भने यो तेइस र एघार जोड्दा चालिस आयो त, आयो, हेर्नु त तेइस र एघार जोड्दा चालिस आयो, आएन, आएन भने यो एन्सर होइन रहेछ। अब यो एन्सर होइन भन्नुपर्दा यो तलै नमिलेको केर्दै आउने, मैले पो मेट्छु तपाईँहरूले एक्जाममा केर्ने होइन, केर्ने तलै नमिलेको, यहाँ यहाँ चाहिँ हामीले छानेकै नमिलेको भने अब फेरि सोच्छौँ के हुनसक्छ, यो दुई तिन त होइन रहेछ भने अब के हुनसक्छ भन्दा दुई तिन चार पाँच, ए दुई तिन चार पाँच, ए दुई तिन चार पाँच, यो चार हुने बित्तिकै छ र चार जोड्दा यो ठाउँमा कति हुने भयो, अब दस, यो दस भएपछि छ र चार दस, दस र पाँच यहाँ कति हुने भयो, पन्ध्र, ए हो कि होइन। अब तपाईँले यो दस थाहा पाउनु भयो भने यो पन्ध्र र दस जोड्दा यहाँ कति हुन्छ, पन्ध्र दस यहाँ कति हुनु पऱ्यो, पच्चिस। अब यो पच्चिस एन्सर मिल्यो कि मिलेन कसरी थाहा हुन्छ भन्दा यो पच्चिसमा पन्ध्र जोड्दा चालिस आयो भने एन्सर मिल्यो, तर यो पच्चिसमा पन्ध्र जोड्दा चालिस आएन भने एन्सर मिलेन, भने पच्चिसमा पन्ध्र जोड्दा चालिस आयो यसरी आफै एन्सर चेक गर्न सकियो कि, तपाईँले यो नम्बर र यो जोड्दा यो आयो भने एन्सर मिल्यो, तर यो नम्बर र यो नम्बर जोड्दा यो आएन भने मिलेन, मिलेन भनेको यहाँ चुज गरेकै नमिलेको, ल कुरा बुझ्नुभयो, ल बुझेपछि बुझ्यो सर भन्नु, म अर्को क्वेसन दिइहाल्छु। लङ प्रोसेस भयो होइन सर भन्नुभएको छ, अँ धन्न लङ भए पनि कुरो त मिलिरहेछ नि, लङ भयो भने एन्सर मिल्यो होइन, न्युमेरिकल क्वेसन त अलिअलि त चाहिन्छ, अब यसमा त एउटै निश्चित एउटा मात्रै प्याटर्न हुँदैन, यहाँ त कति हुन्छ कति हुन्छ, हो यस्तो आइडिया लाग्यो भने चाहिँ नयाँ क्वेसन देख्दा पनि गर्न सकिन्छ कि, नगर्नु जेरो दुई जस्तै, अब त्यही कुरा मैले गर्दा त सीताजी यस्तो हुन्छ नि त, जस्तै फाइभ सिक्स नाइन फिफ्टिन वान फोर्टी, अब तपाईँले त्यो त हामीले त्यस्तो सिक्यो भने चाहिँ जस्तो क्वेसन गर्न सकिन्छ भनेको हो नि त,
मैले गर्दा त यसको यसको फरक वान छ, यो छ र नौको फरक तिन, तिन भनेको एक प्लस दुई इक्वल्स टु तिन, यसको फरक छ, छ भनेको एक प्लस दुई प्लस तिन इक्वल्स टु छ, हेर्नु त एकको फरक, एक प्लस दुईको फरक, एक प्लस दुई प्लस तिनको फरक, अब कति चाहियो, वान प्लस टू प्लस थ्री प्लस फोर भनेको कति टेन, पन्ध्र दसले पच्चिस, अब यसपछि पनि यो मिलन चेक गर्नुपर्छ कतिले, टू प्लस थ्री प्लस फोर प्लस फाइभ इक्वल्स टू फिफ्टिन, पच्चिस पन्ध्र चालिस, एन्सर पच्चिस, यसरी गरिहाल्छ नि। तर यसरी गऱ्यौँ भने के हो त भन्दा यही क्वेसन मात्रै सिक्यौँ हामीले, तर हामीले जब डिफ्रेन्ट बाटो गर्छौँ नि, नयाँ क्वेसन आफूले नपढेको क्वेसन देख्दा पनि हामीले चेक गर्न चाहिँ सकिन्छ क्या, कुरा बुझ्नुभयो? ल गर्नु, खोइ खोइ एन्सर च्याटमा ल्यायो कि, एन्सर गरेर च्याटमा लाउनु फटाफट साथीहरू। खाली ठाउँमा नम्बर ए फिक्स फिक्स गर्ने भन्ने होइन, पत्ता लगाउने अप्सन दिएको हुन्छ, अप्सन एबिसी दिए हुन्छ, ल आएन भने डिपेन्ड लिन सुरु गर्नु, तपाईँले किन सोचेर बसेको नि, यो जेरो दुईको फरक कति दुई, यो कति छ, यो कति छ, यसको कति थाहा छैन, यसको कति थाहा छैन भने सङ्ख्या कसरी भयो, एकचोटि हामी सङ्ख्या जानेनौँ, नजान्ने बित्तिकै ती सङ्ख्याहरूको डिफ्रेन्ट लग्यौँ, डिफ्रेन्टमा भएको सङ्ख्या हेर्ने बित्तिकै हामीले के गर्यौँ भन्दा यो नम्बरहरूलाई हेऱ्यौँ, दुई छ छ छैन छैन हो भनेको, यस पछाडि हामीले यो दुईवटा पत्ता लाउनु पर्ने रहेछ भनेर एरो दिने कि, यसरी दुईवटा पत्ता लाउनु पर्ने रहेछ भनेर हामीले एरो पनि दिनुपर्छ हो। अब तपाईँले कि यो नम्बर हेरेर यसपछि यही हो भन्न सक्नु पऱ्यो, दुईबाट छ छले बढ्यो, अब यही हो भन्न सक्नु पऱ्यो, सक्नु भएन भने यसको फेरि डिफेन्ड लाउनु कतिखेरसम्म, जबसम्म तपाईँ यसपछि यही हो भन्न सक्नुहुन्न, जबसम्म तपाईँले साझा नम्बर पत्ता लाउनुहुन्न तबसम्म डिफेन्ड लगिरहनु कि, यसरी यसो फरक कति चार, यसरी यसो कति जेरो, यसरी यसो कति थाहा छैन, यसरी यसो कति थाहा छैन, यो थाहा छैनवाला एरो पनि बनाइरहने, अब गेस गर्नु चार जेरो, अब के हुनसक्छ, चार जेरो चार जेरो चार जेरो हुनु पनि सक्छ, चारमा जेरो भनेको चारले कम भयो, जेरोमा चारको माइनस चार, फेरि चारको माइनस आठ हुँदै जानु पनि सक्छ, मनमा के पहिला आयो तपाईँले अहिले सबले सोचिरहनु भएको छ होला, चार जेरो चार जेरो चार जेरो सोचिरहनु भएको छ, सोच्नु भएको छ छैन, अब सोच्नु भयो भने यही चार जेरै लेखिदिने, अब जोड्नु माथि गरी एन्सर चेक गर्ने के, छ र चार जोड्दा यहाँ कति भयो दस, दस र जेरो जोड्दा दस, यो चौध र दस जोड्दा कति भयो चौबिस, चौबिस र दस जोड्दा चौतिस, हो यो चौबिस र यो दस जोड्दा चौतिस आयो भने एन्सरै मिल्यो कि, चेक गर्नै पर्दैन यो सङ्ख्या मिल्यो, यदि यो र यो जोड्दा यो आएन भने तपाईँले हेर्नु चाहिँ स्ट्रेट गरेको नम्बर फरक गर्नु पऱ्यो कि, अब यही मिस्टेक भयो नि यहाँ भन्नु बुझ्नुपर्छ, भने एन्सर आयो यसको आयो, सकिन्छ अब, ल एउटा अर्को क्वेसन गर्नु, ल निकाल्नु, ल सबले गर्नु त्यो कपीमा गर्ने गर्ने, यो मेथड एकदम इम्पोर्टेन्ट छ, यो डिफ्रेन्टबाट गर्ने, तपाईँहरूले मल्टिप्लाई भएको डिभाइड भएको सङ्ख्याहरू बाहेक डिजिट नम्बरहरू प्रयोग भएको बाहेकको धेरै क्वेसन यसरी गर्न सकिन्छ, ल ट्राई गर्नु, झट्टै हेऱ्यौँ पहिला, झट्टै हेर्दा तपाईँले यो सङ्ख्या यही हो भन्न सक्यो त, यसपछि यसकै डिफ्रेन्ट आउँछ भन्न सकिन्छ, सकिँदैन, सकिएन भने फटाफट डिफ्रेन्ट लिन सुरु गर्नु कि, फटाफट यसो यसो फरक कति सात हेर्नु हो, यसको यसो फरक कति घटाउनु त हो नि, घटाउनु चाहिँ टाइम लागिरह होला अहिले त्यहाँ घरमा, घटाउनु टाइम लागिरहेको छ तपाईँलाई, कति दस यसको कति उन्नाइस हो, यसरी यसो कति हेर्नु त, अब यी नम्बर हेर्दै घटाइ नि भयो कि, छमा नौ घट्दैन सोह्र, सोह्रमा नौ घटाउँदा कति सात, पाँचमा दुई घटाउँदा कति तिन, हो यसरी घटाइ नि भयो, सातमा छ घटाए एक, बाह्रमा छ घटाए छ, अब यसपछि कति भनेर राखौँ, हामीले एकचोटि यो क्वेसन कसरी अगाडि बढ्यो भनेर थाहा पाएनौँ,
थाहा नपाउने बित्तिकै हामीले के गर्यौँ त भन्दा यसको डिफेन्ड निकाल्यौँ, फटाफट डिफेन्ड निकाल्यौँ, फटाफट के गर्यौँ त डिफेन्ड निकाल्यौँ। अब यो डिफेन्ड निकालिसकेपछि के गर्यौँ भन्दाखेरि, अब यो डिफेन्डमा भएको नम्बर हेरेर कि तपाईँले यसपछि यही हो भनेर भन्न सक्नु पऱ्यो। त डिफेन्डमा भएको नम्बरलाई हेरेर यसपछि यही हो भन्न सक्नु भएन भने, भन्न सक्नु भएन भने यसको फेरि पनि डिफेन्ड लाग्ने, कतिखेरसम्म, जबसम्म साझा नम्बर आउँदैन तबसम्म डिफेन्ड लाग्ने। यसको यसो फरक कति लाग्यो त, 1907 घटाइदिनु कति 12, यसो यसो फरक कति यहाँ 8 हो 18, अब यसको यसो फरक कति 1 × 11, 11 × 7 गयो कति 4, 5 × 3 = 24, अब यसपछि कतिको यस्तो, यसपछि कुन पत्ता लाउने भनेर तपाईँले फेरि यहाँ लेख्नु कि भने, कतिखेरसम्म लगिरहने भन्दा जबसम्म साझा नम्बर आउँदैन तबसम्म लिइरहनु कि, है साझा नम्बर नभेटिन्जेलसम्म, त्यो भयो भने अलिकति टाइम त लाग्छ तर कोही चाहिँ मिलाउनु चाहिँ सकिन्छ कि फेरि, है अब तपाईँले यो नम्बर हेरेर यसपछि कि यही हो भनेर भन्न सके नि भयो तपाईँले यहीँ हेरेर, होइन नभए फेरि लग्ने 6, यसो यसो फरक कति 6 हेर्नु त, यसो यसो फरक छ, यसको यसो फरक छ भए यो 24 र यो खाली ठाउँको फरक पनि कति हुन्छ, यसको डिफ्रेन्ट 6, यसको डिफ्रेन्ट पनि 6 भयो, पक्कै पनि यसको फरक पनि कति हुनु पऱ्यो, 6 हुनु पऱ्यो। यो 6 को फरक भने बित्तिकै के, अब जोड्ने त हो नि माथि, 24 र 6 जोडेर यो हुने होइन, 24 र 6 जोड्दा कति भयो 30, यो 30 पत्ता लगाएपछि यो 61 र 30 जोड्ने यहाँ हुने हो कति 91, यो पत्ता लगाइसकेपछि के हुन्छ, यो र यो जोडेर यो हुने भयो 7 र 1 8 11 2 कति भयो 218, यसरी निकाल्ने आन्सर। गाह्रो गाह्रो क्वेसन गर्ने तरिका चाहिँ यो हो कि, धेरै जस्तो क्वेसन त तपाईँले एक स्टेपमै एन्सर भेटाइहाल्नुहुन्छ नि, तर सकिएन यी नम्बर हेरेर पनि सक्नु भएन, अझै पनि हामीले क्लियर यही हो भन्ने सकेन भने यसरी गर्ने अलिकति टाइम लाग्छ, बाटो जसले चाँडो घटायो त्यसले चाँडो एन्सर निकाल्छ, भयो कुरा बुझेको बुझिएन, बुझियो ल ल। अब सुन्नु अहिले हामीले के गर्यौँ त भन्दाखेरि, हौ प्र्याक्टिस गर्नुभयो चाहिँ रिताजी, प्र्याक्टिस चाहिँ प्र्याक्टिस जति धेरै गर्नुभयो त्यति धेरै आउँछ। अब हामीले अहिलेसम्म हामीले डिफेन्ट मेथडबाट गऱ्यौँ, डिफेन्ट मेथडबाट धेरै क्वेसन मिलाउन सकिन्छ, नम्बर सेन्सका धेरैभन्दा धेरै क्वेसन अहिले हामी जे गर्यौँ त्यही मेथडबाट गर्न सक्छौँ, तर कुनै क्वेसन त मल्टिप्लाई भएर प्लस माइनस भएको हुन्छ कि, हो त्यो गुणन भएको क्वेसन चाहिँ हामीलाई फेरि अप्ठ्यारो हुन्छ, मल्टिप्लाई भएर प्लस माइनस भएको अप्ठ्यारो हुन्छ। अब म त्यस्तो टाइपको सिरिज जति सक्यो तपाईँले त्यो डिफेन्टबाट गर्नु, त त्यो बाहेक गुणन भएर जाने सङ्ख्या चाहिँ कस्तो हुन्छ म त्यो सिकाउँछु अब अगाडि हेर्नु है। जस्तै तपाईँलाई अब कति हुन्छ, अब यसपछि कति हुन्छ ल आइडिया लगाउनु, जस्तै यहाँ सङ्ख्या ठ्याक्कै डबल छ नि, सङ्ख्या ठ्याक्कै डबल डबल सङ्ख्या तेब्बर तेब्बरको छ भने पक्कै पनि यो गुणन भएर गएको छ कि भनेर बुझिहाल्नु कि, 5 × 2 = 10, 10 + 1 = 11 भयो नि ल, सबै गर्नु त एन्सर कति आउँछ निकाल्नु निकाल्नु फटाफट च्याटमा, 5 × 2 = 10, 10 + 1 = 11, अब 11 × 23 कसरी हुन्छ, ए सबै गर्नुभएको छ, कुन शिक्षिकाको यो किताबबाट गर्नुभयो नि, यसबाट होमवर्क पनि यसबाट गर्ने, शिक्षिकाको यो क्लासमा होमवर्क पनि म यसबाट दिन्छु, यो सकिसकेपछि फेरि अर्को ठुलो बुक पढ्ने हो, पहिला चरण यो पढ्ने शिक्षिकालाई मात्रै, स्क्रिनसट हान्नु होला थाहा नपर्ने, जो जोसँग छैन उनीहरूले स्क्रिनसट लिनु, हो कुबेर सरको बुक दिनु भन्नु ठ्याक्कै यो स्क्रिनसट हान्ने, आइक्यू मात्र भएको शिक्षकसँगलाई। यहाँ क्वेसन छ, मैले नम्बर चाहिँ तपाईँलाई राखेको छ यहाँ, यहाँ 50 क्वेसन छ, त्यो 50 सिध्याउने, यसमा भएको 50 सिध्याउनु, अनि यो सबै सिद्धिसकेपछि पछि फेरि ठुलो बुकमा 400 क्वेसन छ, 402 क्वेसन छ, त्यो सबै गर्ने हो। अर्खाची मानि पठाउनुहोस् न भन्नुभएको छ, पाइन्छ नभए कुरियरबाट मगाउने, ल अब हेर्नु, अब हेर्नु, 5 × 10 + 1 = 11, 11 × 2 = 22, 22 + 1 = 23, 23 × 2 = 46, 46 + 1 = 47, हो ए 47 × 2 फ्याट्टै थाहा भएन भने 47 नजिकको कति थाहा हुन्छ हामीलाई, 45 × 90, 2 × 4 90 × 4 कति भयो त 94 + 1 = 95, 94 + 1 = 95 भयो ल। ल अब अर्को क्वेसन दिन्छु है, यस्तै लगाउनु न,
निकाल्नु निकाल्नु फटाफट फटाफट गर्नु, सबले प्र्याक्टिस गर्दै जानु। आयो सबैको आयो, ल सागरजी ल ठिक छ, हेर्नु तिन दुना छ, छ माइनस एक पाँच, पाँच दुना दस, दस प्लस एक एघार, एघार दुना बाइस, माइनस एक एक्काइस, एकचोटि इन्टु टु प्लस माइनस वान इन्टु टु प्लस वान, फेरि इन्टु टु माइनस वान, फेरि इन्टु टु प्लस वान, हेर्नु एक्काइस दुना कति बयालिस, प्लस एक त्रिचालिस, त्रिचालिस दुना कति भयो छ्यासी, माइनस एक पचासी, पचासी दुना अस्सी दुना एक सय साठी, पचासी दुना एक सय सत्तरी हो, पालो के को प्लस वान, प्लस वान भन्दा हन्ड्रेड सेभेन्टी वान। भएन ए इन्टु टु माइनस वान इन्टु टु प्लस वान, इन्टु टु माइनस वान इन्टु टु प्लस वान, इन्टु टु माइनस वान इन्टु टु प्लस वान, पालो के को प्लस वानको। यस्तो एउटा अर्को क्वेसन गर्नु न, बुढान भएको मैले त्यो डिफेन्टबाट गर्ने भन्दा बाहेकको चाहिँ गरेको के रिता चाहिँ, डिफेन्ट मेथड भन्दा बाहेक चाहिँ जस्तो यो मल्टिप्लाई भएको नम्बरहरू चाहिँ हामीलाई डिफेन्ट मेथडबाट गाह्रो हुन्छ, त्यस्तो अवस्थामा यो डबलले तेब्बरले बढाएको छ, यो गुडान भएर गएको हो कि भाग भएर गएको छ, यो दिमागमा आउनुपर्छ कि। जस्तै अब यो हेर्नु सबले कपी यहाँ सार्नुभयो, सारियो सबैले, गर्नु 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 आइडिया लाउनु, मैले तपाईँको च्याट हेरिरहेको छु है, तपाईँ च्याट कति लेख्नुहुन्छ, गरेको नगरेको मैले हेर्ने गरिरहेको छु स्क्रिनमा। ल भइहाल्नु, एक दुना दुई, एक दुना दुई, दुईको दुई, फेरि दुई दुना चार, अनि दुई दु यसलाई डबल इन्टु दुई गर्ने, दुई दुना चार, अनि दुईभन्दा अगाडिको सङ्ख्या चाहिँ ल जोडिदिने कि, दुई दुना चार प्लस यो अगाडिको एक, चार प्लस एक पाँच, ल हेर्नु फेरि पाँच दुना दस, दस प्लस पाँचभन्दा अगाडिको यो दुई जोड्ने कि, दस प्लस दुई, दस प्लस दुई बाह्र, फेरि बाह्र दुना चौबिस, फेरि बाह्रभन्दा अगाडिको यो पाँच जोडिदिने कि, चौबिस प्लस पाँच कति भयो उन्तिस, फेरि उन्तिस दुना कति अन्ठाउन्न, प्लस उन्तिसभन्दा अगाडिको यो बाह्र जोडिदिने, बाह्र जोडिदिनु कति आयो त यसरी, भनेको इन्टु टु प्लस अगाडिको सङ्ख्या, इन्टु टु प्लस अगाडिको सङ्ख्या कि, मल्टिप्लाई गर्ने अगाडिको जोड्ने, मल्टिप्लाई गर्ने अगाडिको जोड्ने। अब यहाँ चाहिँ यो आइडियाहरू सिक्दै जाने हो तपाईँहरूले, जस्तै यहाँ चाहिँ मल्टिप्लाई गरेर अगाडि जोड्यो, मल्टिप्लाई गरेर अगाडि जोड्यो भने यस्तै अर्को क्वेसन के हुनसक्छ, मल्टिप्लाई इन्टु टु गर्ने अगाडिको घटाउने, इन्टु टु गर्ने अगाडि घटाउने, त्यो पनि हुनसक्छ नि, सक्छ सक्दैन। ल अर्को क्वेसन गर्नु, ल अब यहाँ
अब यो चाहिँ डबल प्याटर्न सिरिज, डबल प्याटर्न सिरिज भनेको के हो भन्दा एउटै सिरिजभित्र दुईवटा सिरिज छन् भने यसलाई हामी डबल प्याटर्न सिरिज भन्छौँ कि, एउटै सिरिजमा दुईवटा सिरिज भएको। जस्तो कस्तो भन्दा एउटा पहिलो नम्बरबाट जान्छ हेर्नु, एउटा पहिलो नम्बरले एउटा एउटा सङ्ख्यालाई छोड्दै जम्प गर्दै जाने कि एउटा एउटा सङ्ख्या जोड्ने, जस्तै एकले दुईलाई छोड्दै तिन, छलाई छोड्दै नौ, अठारलाई छोड्दै वाट, यसरी खाली ठाउँमा जाने कि, यसलाई डबल प्याटर्न सिरिज भनिन्छ। जस्तै सिरिजमा धेरै नम्बरहरू छ भने त्यो के हो त डबल प्याटर्न हो। एक एक स्टेप जम्प गऱ्यो, एकले दुई छोड्यो तिन, छ छोड्यो नौ, अठार छोड्यो वाट, यसरी गऱ्यो। अब अर्को सिरिज चाहिँ दोस्रो नम्बरबाट जान्छ, दुईले तिनलाई छोड्यो छ, फेरि नौलाई छोड्यो अठार, फेरि यो खाली ठाउँलाई छोड्यो कति भयो चौन्न भयो। भने यसरी चाहिँ हेर्नु त दुईले तिन छोड्यो छ, नौ छोड्यो अठार, खाली ठाउँ छोड्यो चौन्न हो। यस्तो के हो त यो डबल प्याटर्न सिरिज हो। यदि दिएको सिरिजमा धेरै नम्बरहरू छन् भने तपाईँ यो पनि हुन्छ कि भनेर एकचोटि सोच्ने, त्यो पनि चेक गर्ने, एउटा नमिल्दा अर्को अर्को प्याटर्नहरू हामी चेक गरिरहनुपर्छ। हेर्नु, एउटा चाहिँ पहिलो नम्बरबाट गएको छ यसरी स्टेप जम्प गरेर, अर्को चाहिँ सेकेन्ड नम्बरबाट यसरी स्टेप जम्प गरेर गएको छ। हेर्नु, एक अब यसमा जस्तो कहिलेकाहीँ चाहिँ धेरै नम्बर भएर हेर्छौँ, कहिलेकाहीँ चाहिँ के गर्छौँ भन्दा पहिलो र दोस्रोको चाहिँ सम्बन्धै देखिँदैन, तर पहिलो र तेस्रो चाहिँ हेर्ने बित्तिकै फ्याट्टै सम्बन्ध देखिन्छ। अनि त्यसो हुँदा यो हो कि भनेर सोचिहाल्ने कि, अनि त्यसपछि यसरी थाहा हुन्छ, अनि त्यसपछि हो यसले वाटलाई छोड्यो, हेर्नु यो त वाटभन्दा उतै गयो गयो गएन भने। यस्तो डबल प्याटर्न सिरिजमा कि पहिलोबाट गएको सिरिजले वाटलाई खाली ठाउँलाई छुन्छ, कि तपाईँको दोस्रोबाट गएको नम्बरले तपाईँको खाली ठाउँमा सोध्छ छुन्छ भने, पहिलोबाट गएको नम्बरले छुन्छ कि दोस्रोबाट गएको छुन्छ। जुन चाहिँ नम्बरले छुन्छ त्यो सिरिज मात्रै हेर्ने, जसले खाली ठाउँलाई छुन्छ त्यो सिरिज मात्रै होइन, अर्को सिरिज हेर्नै पर्दैन, अर्को सिरिज हेर्नु पर्दैन, मिल्दैन, यसले तपाईँलाई एन्सरै दिँदैन अर्को सिरिजले। भने चाहिँ पहिलो सिरिजबाट गएको हेर्नु, एक तिहाँ तिन, तिन तिहाँ नौ, नौ तिहाँ कति सत्ताइस, नौ तिहाँ सत्ताइस, नौ तिहाँ सत्ताइस हो हो। यसरी कि जुन चाहिँ सिरिजले खाली ठाउँमा छुन्छ त्यो सिरिज मात्र हेर्ने, खाली ठाउँमा नछुने सिरिजलाई चाहिँ हामीले हेर्नु पर्दैन। त्यसो अब यसको हेर्नु, पहिलो दोस्रोको त सम्बन्धै छैन, तर पहिलो तेस्रोको चाहिँ हेर्ने बित्तिकै हुन्छ कि, अनि यसको यस्तो छले भाग गर्ने, छले भाग गर्ने यो आयो डिभाइडेड बाई छ, यो आयो। तर अब यो योले यहाँ खाली ठाउँलाई छोयो त, यसले छोएन, छोएन भने यसले तपाईँको एन्सरै दिँदैन कि, प्रयोगै गर्दैन नहेर्ने इक्जाममा। यो दुईबाट अब हेर्नु, यो अनि चौबिसै खाली ठाउँमा आयो, बाह्र दुना चौबिस, चौबिस दुना कति अडचालिस, ल एन्सर कति आयो 48 आयो, यसरी निकाल्यो। भनेको यो डबल प्याटर्न सिरिजमा कुनै एउटा सिरिजले मात्रै खाली ठाउँलाई छुन्छ, पहिलोबाट गएकोले छुन्छ कि दोस्रोबाट गएकोले छुन्छ। जुन चाहिँ सिरिजले खाली ठाउँलाई छुन्छ त्यो सिरिज मात्र हामीले के हेर्नु भन्दाखेरि त्यसलाई मात्र चेक गर्नु। अब के हुन्छ, अब के हुन्छ पत्ता लगाउनु, अब के हुन्छ, अगाडिको दुइटा जोड्ने तेस्रो बनाउने, दुई र तिन जोड्यौँ तिन दुई पाँच, फेरि तिन र पाँच जोड्यौँ पाँच तिन आठ, आठ पाँच तेह्र, तेह्र आठ एक्काइस, एक्काइस र तेह्र दुई र एक तिन, तिन र एक चार चौतिस, अब चौतिस र एक्काइस जोडिदिने कति आयो पचपन्न। भनेको कर्मिक रूपमा अगाडिको दुईवटा जोड्ने तेस्रो बनाउने, अगाडिको दुईवटा जोड्ने तेस्रो बनाउने, अगाडिको दुईवटा जोड्ने तेस्रो बनाउने, यसरी पनि सङ्ख्याहरू बसेका हुन्छन्, सङ्ख्याहरू यसरी पनि अगाडि बढेका हुन्छन् है। भयो यो, बुझ्नुभयो, बुझ्यो कि बुझेन, कोही अरू साथीहरू पनि बुझ्नु भएको छ नि च्याटमा लेख्नु है। ल एउटा क्वेसन दिन्छु गर्नु त, ल कसले मिलाउँछ, ल लेख्नु, क्लियर छ होइन त, ल गर्नु गर्नु यो क्वेसन छिटो छिटो, अब हामीले नम्बर मात्रै प्रयोग गरेर हुन्छ, नम्बर होइन कहिले त डिजिटहरू पनि प्रयोग हुन्छ,
नम्बर मात्र होइन डिजिटहरु नि प्रयोग हुन्छ कि 6 छक्का 36 यसरी यसरी कि डिजिट नम्बरहरु गुणन गर्दिने कि 6 र 6 गुणन गर्यौ 6 छक्का 36 अनि 6 3 18 हेर्नु है डिजिट के यो नम्बर डिजिटहरु 6 * 6 36 6 3 18 अनि 8 एकानि 8 यसरी डिजिट नम्बरहरु पनि प्रयोग भएको हुन्छ कुरा बुझ्नु भयो हामी नम्बर नम्बर मात्र हेरिरा हुन्छौ नम्बर मात्र नभइकन नम्बरमा भएको यो डिजिट नम्बरहरु पनि प्रयोग हुन्छ 6 छक्का 36 6 3 18 8 एकानि 8 यसरी नम्बरहरुको संख्याहरुको डिजिट नम्बरहरु पनि के हुन्छ छन् त प्रयोग हुन्छ छन् संख्याहरुको डिजिट नम्बरहरु पनि प्रयोग भएको हुन्छ कुरा बुझ्यो बुझ्नु भयो सबैले त सन्तोष सरले सुन्नु भन्नुभएको छ सन्तोष सर आ सर हजुर ल अब सबैजनाले होमवर्क गर्नु होला है त्यो 50 वटा क्वेशन चाहिँ भोलि गर्ने होमवर्क चाहिँ गर्ने अब होमवर्क चाहिँ गर्ने तरिकाबाट पढ्ने त्यो 51 वटा क्वेशन यहाँ छ एग्जांपलको क्वेशन र यो गरेर के नै नि यसमा 80 90 वटा क्वेशन छ यो क्वेशन भोलि सबैले होमवर्क गर्ने है कपीमा सबैले अनलाइनमा त्यो अन गरेर होमवर्क चाहिँ गर्ने 51 वटा क्वेशन भोलि सबैले होमवर्क गर्नु होला अब डेली होमवर्क चाहिँ गर्ने दिनमा 50 वटा क्वेशन होमवर्क गर्ने ल सर आज यति गरौँ होइन सर हजुर आज फर्स्ट डे पनि भयो सर यति नै गरौँ सर हजुर आज यति गरौँ भोलि हामी अर्को क्लास पढ्छौँ है यही अर्को पढ्दै जान्छौँ ओके क्लास बाई सी टुमारो हस् थ्याङ्क यू सर साथीहरू म बाँकी तपाईँहरूलाई हाम्रो भोलिबाट जाने क्लासको थोरै ब्रिफिङ गरिदिन्छु एकैछिन वेट गर्नु होला विशेष गरी यो शिक्षक सेवा आएको जुन हिजो विज्ञापन भइसकेपछि अब सुरु भएकै क्लास नयाँ क्लास हामी आइक्यू खण्डबाट सुरु गर्ने भयौँ अनलाइनमा र भौतिक रूपमा उपस्थित हुने विद्यार्थी साथीहरूलाई हामीले सबै क्लासहरू आइतबारबाट एकैचोटि चारवटा ग्रुप हामीले सुरु गर्दैछौँ बिहान पहिलोमा 6:30 बजे दोस्रो 8 बजे बेलुकी 4:30 बजे र दिउँसो 11 बजे भौतिकमा सुरु गर्दैछौँ भने अनलाइनको लागि हामीले आजैबाट नै अब स्टार्टिङ गऱ्यौँ एकैछिन साथीहरू यहाँ तोया सरको क्लासको यहाँ मलाई डिस्टर्ब थोरै आयो म उहाँको सरको यो ओके अब मैले तपाईँहरूलाई आज थोरै मात्रै ब्रिफिङ गर्छु र बाँकी हामी भोलिको सेसनमा फुल ब्रिफिङ म अफिसको तर्फबाट गर्नेछु हाम्रो यो अनलाइन क्लास चाहिँ बेलुकी हाम्रो अहिले यो ग्रुप 6:30 नै सुरु भयो र 6:30 हामी स्टार्टिङबाट हामी आइक्यूमा सुरुमा हामी कुबेर अधिकारी सरको हामी आइक्यू खण्ड कम्प्लिट गर्छौँ त्यसपछि हामी सामान्य ज्ञान खण्डतर्फ प्रवेश गर्छौँ जिकेमा हाम्रो सन्तोष खड्का सर र मित्र घिमिरे सरबाट हामीले क्लास सञ्चालन गर्छौँ त्यसपछि हामीले चाहिँ तपाईँको शिक्षा खण्डमा प्रवेश गर्छौँ र शिक्षा खण्ड चाहिँ हामीले तोयानाथ अधिकारी सर युवराज अधिकारी सर र देवी दाहाल सरबाट हामीले शिक्षा खण्डका क्लासहरू सघाउँछौँ है फर्स्ट पेपर हामी यो मोडलमा जान्छौँ र हामीले टेन्टेटिभ आइक्यू अलिक बढी नै यो टिएससीको यसमा अन्य फ्याकल्टीका साथीहरू पनि हुनुहुन्छ होला त्यसको लागि हाम्रो अफिसका सिस्टमका नम्बरमा फोन गर्नुहोला अन्य क्लासहरू लिन चाहनुहुने हुनुहुन्छ भने यो विशेष गरी शिक्षा सेवा आयोगसँग मात्रै क्लास हो यो अन्य हामीले धेरै फ्याकल्टीको पिएससी टिएससी ब्याङ्किङ फ्याकल्टी ब्याङ्किङ सेक्टर सुरक्षा चारै डिपार्टका हामीले क्लासेस सञ्चालन गर्छौँ त्यसमध्ये यो चाहिँ टोटल्ली शिक्षक सेवा आयोगसँग जोडिएको कुरा मात्रै यहाँ सर म्यामहरूले पढ्ने यो क्लास हो यो चाहिँ अब अन्य फ्याकल्टीका साथीहरूको लागि होइन यसमा हामीले भोलि लीला अधिकारीले आज त नाथ अधिकारी सरले पढाउनु भएन सरको क्लास भइरहेछ 7 बजेदेखिको क्लास सरको पढाइ भइरहेछ हजुरले अब यता कताबाट यता जोइन गर्नु आफ्नो रेगुलर क्लासको आइडीमा जोइन गर्नुहोला सरले युनिट 4 पढाइरहनु भएको छ है हजुरले मिस्टेक गर्नुभयो है लीलाजी लिभ गरेर हजुरको रेगुलर आइडीमा जोइन गर्नुहोला ओके अब विशेष गरी अनलाइन क्लासमा अलिकति तपाईँहरूको जुन भौतिक क्लास जस्तो छ त्यस्तो चाहिँ कुनै पनि हालतमा सम्भव छैन त्यति प्रभावकारी क्लास हुँदैन जुन रेन्जको क्लास तपाईँहरू एक्सपेक्टेसन गर्नुभएको छ त्यो भौतिकमा मात्रै सम्भव छ र अहिले त जति तपाईँहरूले अनलाइनमा जति सरहरू देख्नु भएको छ त्यो सम्पूर्ण टिम कोलम्बियाको मात्रै हो र बाहिर जति अनलाइनमा तपाईँहरूले
विभिन्न ठाउँबाट सरहरूको टिम देख्नु भएको छ, त्यो कम्प्लिट टिम भौतिकमा उपस्थितिमा कोलम्बिया मात्रै हुने टिम हो, र त्यो टिम अन्तर्गत मेन प्रशिक्षकहरूकोमा केही तपाईँहरूलाई को को सरहरूले पढाउँछ भन्ने कुरो एउटा स्क्रिन सेयर गरेर म तपाईँहरूलाई देखाउँछु यसमा पढाउने विशेष गरी प्रशिक्षकहरू अघि सुरुमा पनि भने मैले, र यसमा अत्यन्तै बढी कन्टेन्टहरू पढाउनु हुन्छ, मैले एउटा स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाएको छु। यसमा चाहिँ हामीले आज यो एउटा हाम्रो तपाईँहरूले फेसबुकमा यहीबाट पनि आउनुभयो, यसबाट पनि हेर्नुभयो साथीहरूले, कुबेर अधिकारी सरले आइक्यू खण्ड र टिका आचार्य सरले आइक्यू खण्ड, र हामीसँग वीरेन्द्र जोशी सरको यहाँ देखिएन छ, वीरेन्द्र जोशी सर पनि हुनुहुन्छ, तिनजना सरहरू हामीसँग आइक्यूमा हुनुहुन्छ। विशेष गरी भौतिकमा उहाँहरू जति जुन फोटो देख्नु भएको सरहरू सम्भवतः तपाईँले काहीँ कतै पनि भौतिकमा उहाँहरूलाई भेट्नुहुन्न, र भौतिक बस्नेमा बिहान 6 बजेदेखि 10 बजेसम्मको सिफ्ट डबल सिफ्टमा भोलि कोलम्बियामै उहाँहरू हुनुहुन्छ भने, र बेलुकीको क्लासमा पनि भौतिक क्लासमा 4 बजेपछिका क्लासहरूमा अहिले जुन सरहरूको मैले यहाँ टिम देखाएको छु, कुबेर अधिकारी सर आइक्यू खण्डमा, टिका आचार्य सर आइक्यू खण्डमा, र वीरेन्द्र जोशी सर हुनुहुन्छ। मैले भोलि अझै फुल फर्मेटको रिसोर्स पर्सनको तपाईँलाई मैले फुल कम्प्लिट टिम देखाउँछु, त्यो टिम जुन दिन जति बेला तपाईँले चाह्यो भने त्यति बेला नै कोलम्बिया एकाडेमीको भौतिक उपस्थितिमा भेट्न सक्नुहुन्छ सरलाई, अथवा सरले चाहेको क्लासमा भौतिकमा तपाईँहरूले पढ्न पाउनुभयो। अनलाइनमा सबै सरहरूको टिमको क्लास हुने भयो भने अनलाइनमा धेरैवटा ग्रुप नहुने र धेरै सङ्ख्या साथीहरू एकै ठाउँमा राख्नुपर्ने अवस्था भएको हुँदा अनलाइनमा हामीले आइक्यूमा कुबेर अधिकारी सरलाई बढी प्रयोग गरिरहेका छौँ। त्यसपछि हामीले फिडब्याकतर्फ हामीले वीरेन्द्र जोशी सरलाई गरेका छौँ, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, आइक्यूको सम्पूर्ण फिडब्याक शिक्षक सेवाको हामीले वीरेन्द्र जोशी सरबाट गरेका छौँ भने, सम्पूर्ण क्लासहरू हामीले कुबेर अधिकारी सरबाट, यो शिक्षक सेवा आएको मात्रै मैले कुरा गरिरहेको छु, शिक्षक सेवाको त्यसरी गरेका छौँ। र जिके खण्डमा हामीले सन्तोष खड्का सर र मित्र घिमिरे सरबाट जिके खण्डका क्लास, र गोपी चन्द्र पौडी सर तिनजना सरबाट हामीले क्लास गरिरहेको छौँ भने भौतिकमा उहाँहरूबाट नै क्लास हुने भयो। र शिक्षा खण्डमा हामीले तोयानाथ अधिकारी सर, युवराज अधिकारी सर र देवी दाल सरलाई हामीले यो शिक्षा खण्डका क्लासहरू गराइरहेको छौँ है। र उहाँहरूसँग प्रत्यक्ष क्लास लिन चाहने विद्यार्थी साथीहरूले भौतिक उपस्थितिमा बिहान 36 बजे, दोस्रोमा बिहान 8 बजे, दिउँसो 11 बजे र बेलुकी 4:30 बजे पढ्न मिल्यो। र एउटा हामीले अहिले यो यो अनलाइनमा पहिलो 50 जना विद्यार्थी साथीहरूलाई चाहिँ हामीले जम्मा 3,000 रुपियाँमा प्रथम पत्र पढाउने गरी डिजाइन गरेको छ। त्यसको लागि हामीले भोलिसम्ममा एडमिसन गर्न अब कतिजना साथीहरूले हामीले यो फेसबुक पेजमा पोस्ट गरिसकेपछि कति साथीहरूले जोइन गरिसक्नुभयो भने कति साथीहरू तपाईँहरू जोइन हुने प्रक्रिया पनि हुन्छ। यो ₹3,000 तिरेर फर्स्ट पेपर आइक्यू कुबेर सरसँग, जिके मित्र सर र सन्तोष खड्का सरसँग र गोपीचन्द्र पौडेल सरसँग, त्यसपछि शिक्षा खण्ड तोयानाथ अधिकारी सरसँग, अथवा आइक्यू टिका आचार्य सरबाट जान्छु भन्न पनि पाउनुभयो। तपाईँले रिसोर्स पर्सन छान्नुपर्छ, तपाईँले म यो सरसँग पढ्छु मलाई यो सरको क्लास हालिदिनु भनेपछि उहाँकै क्लास सुरुदेखि अन्तिममा हुने भयो है। यो कोलम्बियामा त्यो एउटा फेसिलिटी छ, एक दिनलाई झुलुक्क ओरिएन्टेसन दिने सर भनेर चाहिँ हाम्रै सरहरू अन्त धेरै ठाउँ देखिरहनु भयो होला, तर रेगुलर पहिलो क्लासदेखि अन्तिम क्लाससम्म पढाउने टिचर टिम, अझै म भोलिको ओरिएन्टेसनमा पुनः जोइन हुनु होला साथीहरू, त्यसमा पनि मैले तपाईँको कम्प्लिट हामीसँग पढाउनु कम्प्लिट खाका अझै हामीसँग करिब करिब शिक्षक सेवा आयोगसँगै जोडिएका टपिक्स पढाउनु हुने सरको ठुलो टिम छ। त्यसमा भौतिक उपस्थितिमा आउने विद्यार्थी सङ्ख्या जुन यो 3,000 पढाउने भनेको अनलाइनमा त्यति धेरै गतिलो नहुने भएर 3,000 भनेको होइन, भौतिकमा आउँदाखेरि यो फीमा हुँदैन, यसको भौतिकको ओरिएन्टेसनको लागि तपाईँको योभन्दा 3-4 गुणा बढी फी पर्छ, र भौतिकमा तपाईँहरूले यही टिचर टिमसँग पढ्न पाउनुहुने हो। र आइतबारबाट हामीले एउटा ग्रुप सुरु गर्दैछौँ बिहान कुबेर अधिकारी सरको क्लासबाट 36 बजे, 8 बजे हामीले सन्तोष खड्का सरको क्लासमा, त्यसपछि हामीले 11 बजे हामीले तोयानाथ अधिकारी सरको क्लास राखेको छौँ भने बेलुकीमा हामीले 4:30 बजे बेलुकीको क्लासमा पनि हामीले आइक्यू खण्ड मित्र घिमिरे सरको क्लासबाट सुरु हुने गरी सेट गरेको छ। भौतिक क्लासहरू आइतबारबाट सुरु हुँदैछन् यो आउने आइतबारबाट, काठमाडौँ बाहिरबाट आउने विद्यार्थी साथीहरू बल्ल आउँदै गर्ने र काठमाडौँ हुने साथीहरू पनि बल्ल अब भौतिक सुरु गर्नु पऱ्यो भनेर उपस्थिति हुन थालेको अवस्था हुँदाखेरि पुरानो ग्रुपहरू अगाडिदेखि चलिरहेको छन् भने टोटल्ली नयाँ क्लासको कुरा मैले गरेँ। र भोलिसम्ममा तपाईँहरू यो पहिलो 50 जनाभित्र पर्नु भने ₹3,000 प्रथम पत्र, जिके खण्ड, आइक्यू खण्ड र शिक्षा खण्ड, यो 3 आइक्यू जिके र शिक्षा खण्ड पढ्न पाउने हुनुभयो। त्यसको लागि अफिसका सिस्टमका नम्बरहरूमा सम्पर्क गरेर यी तलका नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले पेमेन्टहरू बुझाउन सक्नुहुन्छ। त्यसको लागि भोलिको क्लासमा थप हामीले जानकारी गर्ने भयौँ। ओके, अब अलिकति तपाईँहरूका म कमेन्ट लिन्छु साथीहरूका। अफलाइन क्लास गर्दा फर्स्ट पेपरको हो टार्गेटै फर्स्ट पेपरमा हुन्छ सुरुमा, स्टार्टिङमा मैले फर्स्ट पेपरकै गफ गरेँ यहाँ। अहिले रिटर्न पेपरमा धेरै साथीहरूले भन्दा पनि फर्स्ट पेपर नै बढी जोडबल गर्न खोजेको देखियो। पहिलो दोस्रो चाहिँ फर्स्ट पेपर परीक्षा एकैछिन सर, फर्स्ट पेपरको परीक्षा सिद्धिसकेपछि पनि दोस्रो पेपरको टाइम हुने हुँदा सुरुमै दोस्रो पढ्न थाल्ने भन्दा पनि पहिले परीक्षा विद्यार्थी साथीहरूको हकमा सेकेन्ड पेपर तत्काल थाल्न मिल्यो, हामीसँग त्यसको पनि क्लास छ भने, तर
पहिले पढ्दै नपढे साथीहरू डाइरेक्ट सेकेन्ड पत्र सुरु नगर्दा नै राम्रो, किन प्रथम पत्र सकेर प्रथम पत्र अब म पर्फेक्ट भएँ पास हुन सक्ने अवस्था भयो भन्ने गरी तपाईँहरूले सुरु गर्न मिल्यो। स्क्रिनमा देखाएको सरबाट अनलाइन क्लास हुँदैन सर भन्यो, यो टिम यही हो, सेम टिम हो, अनलाइनमा र भौतिकमा कोलम्बियाको सेम टिम। फेरि तपाईँलाई म दोहोऱ्याउँछु, एउटा एक दिन मात्रै पनि हामीले दिने रिसोर्स पर्सनमा फरक पर्दैन है। हामीसँग जो टिम हुनुहुन्छ कोलम्बिया हुने टिम, जुन टिम हुनुहुन्छ त्यही टिम नै हामीले यहाँ देखाउने हो, र योभन्दा बाहेकको टिमबाट हुँदैन। यहाँ के लेखेको छ भन्दा भौतिक र अनलाइनमा एकै प्रशिक्षक भन्छ, सेम टिम। तपाईँले जुन सरसँग पढ्छु भन्नुभयो, आइक्यूमा कुबेर सरसँग पढ्नु पढ्छु भन्नुभयो कुबेर सरको ग्रुपमा, म टिका सरको ग्रुपमा पढ्नु पढ्छु भन्नु टिका सरको ग्रुपमा, जिकेमा म सन्तोष खड्का सरबाट पढ्छु भन्नु सन्तोष खड्का सरको टिम ग्रुपमा, र मित्र घिमिरे सरको क्लासमा पढ्छु भन्दा मित्र घिमिरे सरको क्लासमा सुरुदेखि अन्तिममा जाने गरी हामीले डिजाइन गरेको छ। यो फर्मेट हामीले जाने है अनलाइनमा पनि र भौतिकमा पनि तपाईँको यही टिमबाट क्लास हुने, भौतिक र अनलाइन हुने टिम फरक हुँदैन, सेम टिम हुन्छ। किनभने उहाँहरू बाह्रै महिना कोलम्बियामा पढाउने रिसोर्स पर्सन भएको हुँदा नयाँ सरहरूबाट हामीले क्लास सञ्चालन गर्दैन। फर्स्ट पेपरको मात्र 3000, पहिलो 50 जनालाई मात्रै है त। त्यसको लागि चाहिँ तपाईँहरूले अफिसका सिस्टमका नम्बरमा सम्पर्क गरेर भर्ना गरेर तपाईँको अफिसका कोलम्बिया जुनसुकै नम्बरमा सम्पर्क गरेर भोलिबाटै क्लास सुरु गर्न सक्नुभयो। भोलि हामी आइक्यू क्लास बेलुकी 6:30 बजे आज भएकै आइडीमा हामीले तपाईँको यही आइडीमै चलाउने भयो भोलि एक दिनको लागि, र पर्सि चाहिँ हाम्रो शनिबार परीक्षा फिडब्याकलाई बढी जोडबल गर्नुपर्ने भएको हुँदा यो आइडी जस्तो तपाईँहरू लाइभबाट फेसबुक लाइभ युट्युब लाइभबाट हेर्ने साथीहरूलाई चाहिँ म यहीँ देखाउँछु। यहाँ आइडी तपाईँहरूले एउटा स्क्रिनसट गरेर राख्नु होला है। योभन्दा नयाँ सरहरू तपाईँहरूलाई अरू कोही सरहरू चाहिनु भएको छ भने चाहिँ मसँग हुनुहुन्न, कोलम्बियामा हुनुहुन्न, त्यो हुँदाखेरि यहाँ भएको टिचर टिम मात्रै मैले देखाएँ। यो एउटा यो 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 अनलाइन यो यो आइडी पासवर्ड चाहिँ फेसबुकबाट हेर्नुहुने, युट्युब लाइभबाट हेर्नुहुने विद्यार्थी साथीहरू, यो आइडी टिप्नु होला। र भोलि बेलुका 6:30 बजे आज र भोलि 1 गते र 2 गते फ्री भनेको थियो, यो भयो। र भौतिक कक्षामा आउन चाहने विद्यार्थी साथीहरू चाहिँ बिहान दिउँसो बेलुकी हजुरले आफ्नो अनुकूल टाइममा पढ्न मिल्यो, र त्यसको लागि आइतबार, आज शुक्रबार भयो, बिहिबार भयो, भोलि शुक्रबार हामी अनलाइनमै ओरिएन्टेसन गराउँछौँ। तर अब हामीले यो ग्रुपलाई चाहिँ कुबेर सरको आइक्यूबाट लिएर जाने गरी सेट गरेको छ। अघिल्लो ग्रुपमा तोया सरले शिक्षा खण्ड पढाइरहनु छ, एउटा ग्रुपमा सन्तोष खड्का सरले जिके पढाइरहनु भएको छ भने उतापट्टि प्राविका साथीहरूले गोपी सरले पढाइरहनु भएको हुँदा अहिले कुबेर सरको ठ्याक्कै ठाउँ खाली देखियो, त्यो भएर सरको क्लासबाट हामीले स्टार्टिङ गऱ्यौँ। हस् सबैजना सहभागी विद्यार्थी साथीहरूलाई र युट्युबबाट हेर्नु नै फेसबुकबाट हेर्नु विद्यार्थी साथीहरूलाई शुभरात्रि। मैले अहिलेलाई यो यहीँ यो सेसन बन्द गरेँ, र भोलि यो शुल्क लगायतका अन्य डिटेल ब्रिफिङ पनि भोलिको सेसनमा मैले तपाईँहरूले स्टुडियोबाट नै ब्रिफिङ गर्ने भएँ, आजलाई यतिमै मैले अन्त्य गरेँ। हस् थ्याङ्क यू। केही कमेन्ट थोरै छ भने मैले हेर्ने भएँ फेसबुक जुममा हुने साथीहरूको। सर यो क्लास सेकेन्ड लेभलको मात्र हो कि कसो हो भन्नु, फर्स्ट पेपर चाहिँ प्रावि निमावि र मावि सँगै हुन्छ है, प्रावि निमावि र मावि मात्रै पढ्न मिल्यो के अरे फर्स्ट पेपरमा चाहिँ आइक्यू जी आइक्यू जी के अरे शिक्षा खण्ड चाहिँ हामीले सँगै राखेर पढाउँछौँ, र रिटर्न पेपरमा चाहिँ छुट्टा छुट्टै क्लास हुनेछ। हस् थ्याङ्क यू सबैजना सहभागीलाई। ओके हस् थ्याङ्क यू। अफलाइन आउन चाहने विद्यार्थी साथीहरूको अलिक कमेन्ट बढी आइरहेको छ, अफलाइन आउने चाहने विद्यार्थीहरूको हकमा आइतबार भौतिक उपस्थितिमा आउनु होला, यहीँ बेन्चमा बसेर रुममा राखेर ओरिएन्टेसन गराउँछौँ कुन फर्मेटमा क्लास जान्छ के गरी क्लास जान्छ भन्ने हामी भौतिक उपस्थितिमा आइतबार ओरिएन्टेसन गराउने भयौँ। र अहिले देखिएका सम्बन्धित सरहरू सबै आइतबारको ओरिएन्टेसनमा बिहानदेखि बेलुकासम्म यहीँ भेट्नुहुन्छ, र सरलाई भेट्ने टाइम पनि हामीले तय गरेको छौँ, बिहान 6 बजेदेखि 10 बजीभित्रमा जुनसुकै तपाईँले चाहेको टिचरलाई प्रत्येक दिन जुनसुकै दिन पनि भेट्न मिल्ने अवस्था छ। र बेलुकी हामीले 4 बजेपछि पछिको टाइममा तपाईँले हामीले जुन मैले यहाँ स्क्रिन सेयर गरेर अघि देखाएँ अथवा फेरि पुनः देखाउँछु, र अझै बाँकी टिम पनि म भोलि तपाईँलाई कम्प्लिट देखाउँछु। जस्तो कुबेर सरसँग भेट्नु पऱ्यो भने बिहान 6 बजेदेखि 10 बजीभित्रमा सन्तोष खड्का सरलाई पनि त्यही टाइममा, किनभने यहीँ पढाइरहनु भएको हुन्छ, 2 मिनट क्लास रोकेर विद्यार्थीले भेट्नु पर्ने कसैले भने, अथवा तोया सरलाई अथवा गोपीचन्द्र पौडेल सरलाई मित्र घिमिरे सरलाई अथवा टिकाचार्य सरलाई लगायतका हाम्रो जुन टिम छ त्यो टिमलाई कम्प्लिट यो भौतिकमा पढाउने टिम र अनलाइन पढाउने टिम सेम भएको हुँदा सरलाई तपाईँले अनलाइनमा त अब क्लासमै मात्रै भेट्नुभयो, भौतिकमा आउने विद्यार्थी साथी प्रत्यक्ष सरलाई भेटेर के हो सर कुरा, हामी त तपाईँसँग भन्दा पढ्न आएको यहाँ तपाईँले मात्रै अन्त पनि कहीँ पढाउनुहुन्छ भनेर सरलाई सोध्नु होला, अन्त पनि पढाउनु हुँदो रहेछ, अन्तै जाँदा पनि हुन्छ हजुरले, तर यो टिम चाहिँ भौतिकमा अन्त भेटिँदैन है। हस् थ्याङ्क यू साथीहरू, मैले यो सेसन यहीँ बन्द गरेँ। हस् थ्याङ्क यू।